हुन्छ त अलवेज आई म्याट्रिक्स र पी म्याट्रिक्सको कम्बिनेसन हुन्छ। अब पी म्याट्रिक्स लेखौँ सपोज है यो केसमा 1 1 1 1 1 0 ओके 1 0 1 र 0 1 1 छ फर इक्जाम्पल है। जी म्याट्रिक्स चाहिँ हामीसँग यस्तो खाले छ अरे भनेपछि जी म्याट्रिक्स क्वेसनमा गिभन भयो भने के भन्छ तिमीलाई इक्जाममा ओल्ड क्वेसन पनि हेर्न सक्छौ कि जी म्याट्रिक्स दिइरा हुन्छ कि एच म्याट्रिक्स दिइरा हुन्छ। ओके जीबाट हामी एच पनि निकाल्न सक्छौँ एचबाट हामी जी पनि निकाल्न सक्छौँ अहिले प्रोसेसबाट थाहा हुन्छ। सो यदि जी दियो भने जी भनेको हो त जी इज अ कम्बिनेसन अफ आई एन्ड पी म्याट्रिक्स हो जी भनेको। ओके त्यही भएर यो अगाडिको आइडेन्टिटी म्याट्रिक्स हो डायगोनल एलिमेन्ट 1 अल एलिमेन्ट्स आर 0 र पी भने जस्तो सुकै हुन सक्छ। यो क्वेसनमा चाहिँ यो खाले हाम्रो पी म्याट्रिक्स अरे। अनि जी को साइज कति हो जी को साइज भनेको जहिले नि के बाई एन को साइज हो कि के बाई एन हो। जस्तै यो केसमा रो बाई कोलम हो नि रो भनेको कति छ 1 2 3 4 वटा रो छ कोलम कतिवटा छ 1 2 3 4 5 6 7 वटा छ। ओके सो यो केसमा यो भने के हो त के बाई एन को साइज हुन्छ यो अलवेज जी भनेको के बाई एन को साइज हो। के भने रो हो नम्बर अफ रोज 4 छ नम्बर अफ कोलम्स कतिवटा छ टोटलमा 7 वटा छ। त्यही भएर इक्जाममा तिमीलाई के र एन नभने पनि तिमीले के बुझ्नुपर्छ के भनेको रो हो द्याट मिन्स रो भने यो केसमा कति छ 4 छ 1 2 3 4 कोलम कतिवटा छ 1 2 3 4 5 6 7 वटा चाहिँ हाम्रो कोलम छ है। द्याट मिन्स के भने चाहिँ 4 हो एन भने चाहिँ 7। ओके सो हियर के इक्वल्स टु कति रहेछ त 4 अनि एन इक्वल्स टु कति छ 7। अब हामी लास्ट टाइमको फेरि एकचोटि रिपिट गरौँ है। लास्ट टाइम हामीले च्यानल इन्कोडरले के गर्छ भन्यो अरे सपोज हाम्रो मेसेज बिट छ मेसेज बिट चाहिँ हामीले के भनेको छौँ त D1 देखि D2 हुँदै DK सम्म मेसेज बिट छ। द्याट मिन्स हाम्रो केसमा के को भ्यालु 4 छ भने चाहिँ यहाँदेखि कहाँदेखि कहाँसम्म जान्छ त हाम्रो केसमा D1 4वटा बिट छ भन्नु खोज्यो नि के को भ्यालु 4 भनेको त 4वटा बिट छ D1 D2 D3 र D4 हाम्रो मेसेज बिट हो। ओके अनि च्यानल इन्कोडरले के गर्छ त मेसेज बिट हाम्रो आउटपुट जे छ त्यही नै आउँछ है यहाँ। जस्तै मेसेज च्यानल इन्कोडरको आउटपुटको लेन कति हो यो केसमा एन को एनवटा जति छ एन भनेको हाम्रो च्यानल इन्कोडरको आउटपुट हो। त्यही भएर यहाँ कतिवटा हुन्छ त आउटपुट C1 C2 हुँदै C7 सम्म जान्छ C1 C2 C3 C4 C5 C6 र C7 सम्म हुन्छ। जसमध्ये सुरुको जुन यो C1 देखि C4 सम्म छ नि त्यो भने इक्वल टु के हुन्छ त C1 इक्वल्स टु D1 हामीले यो गरेको थियो नि C2 इक्वल्स टु D2 C3 इक्वल्स टु D3 र C4 इक्वल्स टु D4 हुन्छ। अनि C5 C6 C7 को लागि के गरेका छौँ हामीले जी म्याट्रिक्सहरू युज गरेर यसको भ्यालु निकाल्ने भनेको थियो है C5 C6 र C7। द्याट मिन्स के हो त यो चाहिँ हाम्रो मेसेज जे छ त्यही नै हुने भयो। बाँकी यो भनेको त चेक म्याट्रिक्स हो अथवा प्यारिटी म्याट्रिक्स हो अथवा प्यारिटी बिट हो जसको साइज हामी क्यू भन्छौँ है। सो क्यू को साइज कतिवटा हुन्छ त एन माइनस के हुन्छ कि हुँदैन हेर त अलवेज यदि क्यू भनेको चाहिँ चेक म्याट्रिक्सको अथवा चेक प्यारिटी म्याट्रिक्स अथवा प्यारिटी बिट्सहरूको साइज हो भने क्यू भने अलवेज के हुन्छ त एन माइनस के हुन्छ बिकज एन भनेको छ 1 2 3 4 5 6 7 छ एन भने हाम्रो कति छ 7 छ माइनस के भने हाम्रो कति छ 4 छ यो केसमा भनेपछि यसले के हुन्छ त 3वटा चाहिँ चेक बिट्सहरू एड गर है भन्न खोजेको कि यो चाहिँ। ओके सो देयरफोर यहाँबाट क्यू भनेको हो त नम्बर अफ चेक बिट्स हो which is equals to n minus के हुन्छ that is 7 minus 4 गर्दाखेरि हामीले 3वटा चाहिँ चेक बिट्सहरू एड गर्नुपर्छ भन्नु खोजेँ है अहिलेसम्म। अब त्यसपछि हेरौँ है त नाउ प्यारिटी चेक म्याट्रिक्स एच इक्वल्स टु के छ हेर त एच भने के हो पी ट्रान्सपोज र अनि के हो हेर त भन लास्ट टाइम कपी हेरेर भन आइएन हो अथवा आइएन माइनस के भन्छ साइज मिलाउने भने आइएन माइनस के भन्छौँ। ओके जसको साइज चाहिँ कति हुन्छ भन्दाखेरि एन माइनस के आइएन हुन्छ यसको साइज चाहिँ एस म्याट्रिक्स। अब हामी पी म्याट्रिक्स हाम्रो यो हो नि यसको ट्रान्सपोज गर्न सक्छौँ नि हामी हेर त जस्तो माइक अन भइरहेको चाहिँ सचिनको होला। सो यदि पी म्याट्रिक्स यो हो भने यसको ट्रान्सपोज हामी गर्न सक्छौँ हो कि यसको ट्रान्सपोज गरेर त के हुन्छ रो कोलममा आउँछ कोलम के हुन्छ रोमा जान्छ। सो
फर्स्ट रो भनेको फर्स्ट कलममा आउँछ अब हाम्रो 1 1 1 हुन्छ हो के पी ट्रान्सपोज गर्दाखेरि सेकेन्ड रो सेकेन्ड कलममा आउँछ 1 1 0 मा आउँछ सेकेन्ड रो हो के त्यसै गरी थर्ड रो थर्ड कलममा आउँछ 1 0 1 मा आउँछ त्यसपछि फोर्थ रो फोर्थ कलममा आउँछ 0 1 1 को फर्ममा क्लियर छ अनि अगमेन्टेड विथ के भनिरहेको छ त हामी आई म्याट्रिक्स हो आई भनेपछि अब यो केसमा 3/3 को म्याट्रिक्स चाहियो 1 0 0 0 1 0 0 0 1 को फर्ममा क्लियर छ सो हाम्रो गिभन जी म्याट्रिक्सबाट हामी एच म्याट्रिक्स इजिली निकाल्न सक्छौँ अथवा इक्जाममा तिमीलाई एच म्याट्रिक्स दियो भने यसबाट हामी जी म्याट्रिक्स इजिली निकाल्न सक्छौँ ल जीबाट एच म्याट्रिक्स बनाएकोमा के कन्फ्युजन छ कसैलाई लक्ष्मण के छ छैन लास्ट टाइमको क्लासमा आएको थियौ त्यहाँ तिमी लास्ट क्लासमा नआयो के अरे होला है प्रागी के छ यसमा ठिक छ सर हामीले के गर्यौँ त जी म्याट्रिक्सबाट एस म्याट्रिक्स बनायौँ एस म्याट्रिक्स भनेको के हो त कम्बिनेसन अफ पी को ट्रान्सपोज म्याट्रिक्स हो यो जुन पी म्याट्रिक्स छ त्यसको हामीले ट्रान्सपोज गर्यौँ अनि आई म्याट्रिक्स छ हाम्रो आइडेन्टिटी म्याट्रिक्स बनाइ नै हाल्यौँ ओके जसको साइज कति हुन्छ त n माइनस के भनेपछि कति हुन्छ त n माइनस के भनेको 3 हो यसको साइज भने डेफिनेटली 3/7 छ ओके n माइनस के भनेको 3 हो माइनस इन्टु n भनेको 7 छ है ल अब सपोज हो र है त लेट ल अब हाम्रो जुन मेसेज बिट छ नि सपोज हामीले मेसेज बिटलाई हामी के भनेको छ डी म्याट्रिक्स भनेको थियौँ हो लेट डी इक्वल्स टु सपोज 1 0 1 1 चाहिँ हाम्रो ट्रान्समिट भइरहेछ अरे च्यानल इन्कोडरको इनपुटमा चाहिँ डी म्याट्रिक्स चाहिँ 1 0 1 1 छ फर इक्जाम्पल भने अब के हुन्छ है देन सी इक्वल्स टु के हुन्छ हेर त हामीले डी इन्टु जी भनेको थियौँ होला डी म्याट्रिक्स र जेनेरेटर म्याट्रिक्सको मल्टिप्लिकेसन भनेको थियौँ होला हो लास्ट टाइम कपी हेर है मैले तिमीलाई भनिरहेको थिएँ आज क्लास पाउने बेला लास्ट टाइमको नोट हेरेर आउनु भनेर हेरेर आएको आएन थाहा छैन सी इक्वल्स टु डिजी होला हो सतीक्षा हो सर लास्ट टाइम कपीमा छ है मैले कसरी निकालेको हामीले हेर्छौँ यो डी भनेको कति छ त अब 1 0 1 1 ओके डी भने यहाँ छ 1 0 1 1 जी भनेको कति छ त यो छँदैछ जी कति छ त 1 0 0 0 यो जी म्याट्रिक्स है 0 1 0 0 0 0 1 0 0 0 0 1 अगमेन्टेड विथ आई अगमेन्टेड विथ पी हो पी भने कति छ 1 1 1 1 1 1 1 1 0 1 0 1 0 1 1 अब यहाँ यस्तो छ है न्युमेरिकल हामीले मल्टिप्लिकेसन गर्नुपर्छ सो मल्टिप्लिकेसनको टाइममा हामीले यो अगमेन्टेड गरेर देखाइराख्नु पर्दैन है खासै किनभने इक्जाममा तिमीहरूले कपी पनि हेर्न सक्छौ के अरे क्वेसन्सहरू हेर्न सक्छौ क्वेसनमा यसरी अगमेन्ट गरे नगरे पनि नगरिकन दिन सक्छ अगमेन्ट गरेर दिन पनि सक्छ है सो यसरी जहिले पनि यसरी अगमेन्ट भन्ने साइन छ नि यो नगर्दा नि के फरक पर्दैन बुझिहाल्छ क्या सुरुको चाहिँ आई हो त्यसपछिको पी हो नि त राखे पनि केही छैन नराखे पनि केही छैन है मैले अब यसपछि अनुहार चाहिँ राख्दिनँ ल अब मल्टिप्लाई गर त दुईटालाई मल्टिप्लाई गरौँ त कति आउँछ सुरुमा एउटा मल्टिप्लिकेसन म गरेर देखाउँछु है ल 1 0 1 1 लाई अब यो रोलाई यो कोलमसँग मल्टिप्लाई गर्नु पर्यो फर्स्ट कोलमसँग हो भनेपछि 1 इन्टु 1 1 हुने भयो एउटा म सानो गरेर देखाउँछु है 1 इन्टु 1 1 0 इन्टु 0 0 1 इन्टु 0 0 1 इन्टु 0 0 भनेपछि सुरुको टर्म कति रह्यो त 1 मात्र बाँकी रह्यो होला ठिक छ सुरुको टर्म कति रह्यो त 1 मात्र बाँकी रह्यो होला है त्यसै गरी सेकेन्ड यो रोलाई यो कोलमसँग मल्टिप्लाई गर्ने कति आउँछ हेर त त्यसपछि भन्दै जाऊ त 1 इन्टु 0 0 0 इन्टु 1 0 1 इन्टु 0 0 1 इन्टु 0 0 भनेपछि सबैको सम कति आउँछ 0 आउँछ त्यसपछि थर्डसँग मल्टिप्लाई गरेर कति आउँछ 1 डेफिनेटली 1 नै आउँछ फोर्थसँग मल्टिप्लाई गरेर 1 1 नै आउँछ ल अब फिफ्थसँग मल्टिप्लाई गरेर 2 2 आउँछ हैन दिपेशको कति आयो फिफ्थसँग मल्टिप्लाई गर्दाखेरि
दिपेश हजुर सर कति आयो 5 सँग मल्टिप्लाई गर्दाखेरि 10 हजुर 10 कहाँ 10 दुईटा त आउँदै हुँदैन नि एउटा मात्र आउँछ नि 0 आउँछ कि 1 आउँछ कि 2 आउँछ कि 3 आउँछ कि कति आउँछ सचिन 0 हजुर सर कति आउँछ यसै गर्दा 2 आउँछ तर यहाँ चाहिँ बाइनरी मात्र लिने भएर चाहिँ 0 मात्र लिइन्छ कि 2 भने चाहिँ अब माथि गएर तिम्रो कहाँ कहाँ जानुपर्छ गएर एकचोटि मुख धरा हो हे त्यही 2 बाइनरीमा 2 भने कहिले आउँछ आउँदैन अनि 2 कहाँबाट आउँछ त अप्सन त्योलाई भन्छ हामी केयरलेस भन्छौँ क्या ए 2 भन्ने कुरा कहिले नै आउँदैन बाइनरी सिस्टममा 2 आयो भने त तिमीहरूले त नयाँ फेरि प्राइजै पाउँछौ नि फेरि बाइनरीमा कि 0 आउँछ कि 1 आउँछ द्याट्स अल कहाँ 2 भन्ने आउँछ यसमा यो कसले एन्सर दियो मलाई थाहा छैन त्यो पक्कै लास्ट क्लासमा आएको थिएन है ल यसलाई के गर्नु पर्यो योसँग मल्टिप्लाई गर्नु पर्यो मल्टिप्लाई गरौँ मैले भनिरहेको छु सबै के अरे के अपरेसन हुन्छ अरे मोड 2 अपरेसन हुन्छ द्याट इज एक्सरिङ हो त्यही भएर हेरौँ त 1 into 1 1 हो 0 into 1 प्लस गर ल प्लसै गर 0 into 1 0 हो 1 into 1 1 हो 1 into 0 0 ठिक छ अब यो कति नजिक मजासँग इक्वल्स टु 2 गर्यो होला यो हो 1 + 1 to 2 आउँदो रहेछ अब बाहिर 2 आयो भने त नयाँ कुरो आउँछ फेरि ओके सो दिस इज इक्वल्स टु के हुन्छ 1 + 1 यहाँ हाम्रो बाँकी नै त 0 लाई हामी हेरेर बस्दैनौँ 1 + 1 भने के हो त यो त एक्सरिङ हो नि मैले भनिरहेको छु प्लस राखे पनि दिस इज नथिङ बट यो भने सबै एक्सरिङ हो हामीले यसमा सबै गर्ने के हो त एक्सरिङ गर्ने हो मोड 2 अपरेसन गर्ने हो सो 1 + 1 सिमिलर बिट्सहरू एक्सरिङ गर्यो भने के आउँछ त रिजल्ट 0 आउँछ होला डिफ्रेन्ट बिट्सहरू सम अप गर्यो भने 1 आउने हो एक्सरिङमा हो सेम बिट्सहरू एक्सरिङ गर्यो नि 0 आउँछ त्यही भएर रिजल्ट कति आउँदो रहेछ त यो र यो मल्टिप्लाई गर्दाखेरि 0 आउँदो रहेछ क्लियर छ यो दिपेश हजुर सर क्लियर छ अब हजुर सर ल त्यसो भए अब यो र यो मल्टिप्लाई गरेर त कति आउँछ मनिष क्लियर छ तिम्रो के छ हजुर सर क्लियर छ ल मनिषले भन त अब यो कति आउँछ ल 6 रोसँग योसँग मल्टिप्लाई गर्दा कति आउँछ होला 1 into 1 1 हो 0 into 1 1 into 0 0 0 भयो 1 into 1 1 1 1 भयो एन्सर 0 0 भयो रिजल्ट कति आउँदो रहेछ 0 त्यो भएर 0 आयो ल अब यसलाई फेरि लास्ट कोलमसँग मल्टिप्लाई गरेर त ल कति आउँछ 1 कति आउँछ 1 1 आउँछ ल रञ्जना कति आउँछ लास्टको हेर त 1 नै आउँछ सर 1 आउँछ ल डेफिनेटली 1 नै आउँछ होला किन त यहाँ मल्टिप्लाई गरेर यसको रिजल्ट चाहिँ कति आउँछ त 1 आउँछ ओके नबिर्सिने अल अपरेसन्स आर डन एज के हो त एक्सरिङ नर्मल मल्टिप्लिकेसन होइन यो सरी नर्मल एडिसन होइन है यो हामीले के गर्यौँ त सी इक्वल्स टु डिजी अपरेसन कसरी गर्ने यो हामीले हेर्यौँ है भनेपछि हाम्रो जुन यो भने के त हेर यो भने हाम्रो इनपुट चाहिँ 1011 इनपुट दिइरहेको हो च्यानल इन्कोडरमा 1011 चाहिँ कहाँ दियो त च्यानल इन्कोडरमा दियो त्यसको आउटपुट चाहिँ सी कोड चाहिँ कति आयो त 10110001 आयो क्या सो 1011 हाम्रो मेसेज नै छ चेक बिट्सहरू चाहिँ हाम्रो त्यहाँ प्यारिटी बिट्सहरू क्लियर छ यो भने बुझ्यो डी हाम्रो जुन सिक्वेन्स छ यो चाहिँ हाम्रो इनपुट च्यानल इन्कोडरको इनपुट यो हो त्यसमा के भयो त डी नै हाम्रो सुरुमा आउटपुट छ अनि फलोड बाई चेक बिट्स भन्न खोजेँ है चेक बिट्स चाहिँ यसरी निकाल्ने एक्स्ट्रा चेक बिट्सहरू हामी यसरी निकाल्छौँ ल नाउ वी हेभ
नाउ वी हेभ मैले अब एच ट्रान्सपोज निकाल्दा त नाउ वी हेभ एच ट्रान्सपोज निकाल्दा त कति आउँछ एच म्याट्रिक्स यहाँ छ यसको ट्रान्सपोज निकाल्दा त फर्स्ट रो फर्स्ट कोलममा आउँछ सेकेन्ड रो सेकेन्ड कोलममा आउँछ थर्ड रो थर्ड कोलममा आउँछ भनेपछि कति आउँछ र फर्स्ट रो जुन यो फर्स्ट रो छ यसलाई कोलममा सारौँ त एचको एच ट्रान्सपोज निकाल्दा त्यही गर्नु त हो नि होइन म्याथमा त्यही सिकायो होला 1 1 1 0 1 0 0 भनेर यसरी गरे होला होइन त्यस्तै गरी सेकेन्ड रो सेकेन्ड कोलममा आउँछ द्याट मिन्स 1 1 0 1 0 1 0 आउँछ देन थर्ड रो थर्ड कोलममा आउँछ 1 0 1 1 0 0 1 आउँछ ओके एच ट्रान्सपोज हाम्रो यो हामीले एच ट्रान्सपोज किन निकालिरहेको छौँ भन्दाखेरि अब हामीले सिन्ड्रोम निकाल्न हो क्या हामीले सी त निकाल्यौँ हो तर अब यसमा इरर छ कि छैन त त्यो पनि हामीले हेर्नु पर्यो होइन अथवा रिसिभ कोडहरू हामी निकाल्छौँ अब त्यसमा चाहिँ इरर छ कि छैन त्यो हेर्नु पर्यो है सो अब म के गर्छु भन्दाखेरि सी म यता कपी गर्छु मेरो स्पेसको लागि है सी कति आएको थियो त हाम्रो सी इक्वल्स टु 1 0 1 1 0 0 1 आयो ओके म यो सबै मेटिदिन्छु यति एच म्याट्रिक्सबाट हामीले के गरौँ त एच म्याट्रिक्स जुन हामीले यहाँ लेखेका थियौँ त्यसको ट्रान्सपोज गर्दा यति आयो अब फर्दर हामी यसको सोल्युसन गर्छौँ if the code word is received without any error then कोड वर्ड चाहिँ हामीले च्यानलबाट पास गर्दाखेरि चाहिँ विदाउट इरर निस्क्यो भने देन सिन्ड्रोम एस इक्वल्स टु कति हुन्छ रे 0 डेफिनेटली 0 हुन्छ यदि इरर नै छैन भने सिन्ड्रोम आउने त कुरै छैन हैन सरी सिन्ड्रोम नै छैन भने इरर हुँदैन अथवा इरर छैन भने सिन्ड्रोम छैन मैले अस्ति पनि भनेको थिएँ टाइफाइड छ भने त्यहाँ पक्कै ज्वरो पनि होला ज्वरो धेरै छ भने टाइफाइड हुने चान्सेस पनि बढी हुन्छ त्यही भएर हामी के भन्छौँ त सिन्ड्रोम इक्वल्स टु केसमा 0 हुन्छ बिकज के हुन्छ इरर इक्वल्स टु 0 किन त सिन्ड्रोमको फर्मुला के थियो र एस इक्वल्स टु के थियो इएसटी थियो होला नि हैन र Yes, sir. सिन्ड्रोम इक्वल्स टु के हो त इरर इन्टु एसटी गरेका थियौँ हामीले लास्ट टाइम ओके न ल अब फेरि सपोजहरू है त नाउ सपोज द थर्ड बिट अफ सी सपोज ल थर्ड बिटमा चाहिँ इरर छ अरे जुन यो सी छ नि यो यसमा चाहिँ थर्ड बिटमा चाहिँ सपोज इरर आयो अरे ल नाउ सपोज द थर्ड बिट अफ सी क्यापिटल सी हो has error then r भन्ने के हो त c प्लस ई हो ओके न r भन्ने के हो त ट्रान्समिटेड गरेको सिग्नल सी हो इरर भनेको ई हो रिसिभ भने जुन हामीले भन्यौँ नि सी ट्रान्समिट हुने हो इरर एड हुनु भएर अनि आर रिसिभ हुने हो सी अथवा टी भन्छ हामीलाई होइन नर्मली हामी सी नै युज गर्छौँ त्यही भएर सी नै गरौँ आर इक्वल्स टु सी प्लस ई भयो अब हेरौँ विच इज इक्वल्स टु सी भनेको कति छ हेर त सी भनेको 1 0 1 1 0 0 1 छ 1 0 1 1 0 0 1 छ ओके अनि त्यसपछि ई भनेको छ त यो प्लस भने नर्मल प्लस नै हो अथवा बाइनरीमा लेख्छ भने नोटेसनमा सी प्लस ई गरे पनि यो प्लस भनेको त हाम्रो एक्सरिङ नै हो र अब ई हेरौँ है ई हामीले मैले के भनिरहेको छु र त थर्ड बिटमा इरर छ भनिरहेको छु नि सपोज ओके थर्ड बिट भने अब नर्मली जहाँबाट गरे पनि हुन्छ तर प्रायः चाहिँ सुरुबाट गर्ने चलन चाहिँ बिट काउन्ट चाहिँ 1 2 3 4 5 6 7 गर्ने चलन छ कसैले चाहिँ उल्टो गर्ने पनि कुरा गर्छन् होइन उल्टो गर्ने सबै एजम्सन त्यही अनुसार उल्टो गरिनु चाहिँ सपोज थर्ड बिटमा इरर छ भने मैले के गर्छु त इररमा फर्स्ट सेकेन्ड जहाँ जहाँ इरर छ नि त्यहाँ जिरोले रिप्लेस गर्ने थर्ड बिटमा भनिरहेको छु नि भनेपछि थर्ड बिटमा मैले 1 लेख्नु पर्यो ओके न अनि फोर्थ फिफ्थ सिक्स सेभेन्थ यो सबै बिट्सहरूमा इरर छैन भनिरहेको छु ठिक छ सो यसको मिनिङ के हो त थर्ड बिटमा इरर छ भनेर देखाउनु खोज्छ है क्लियर छ सपोज तिमीले थर्ड बिटै गर्नु पर्दैन फोर्थ बिट गर्नु मन लाग्यो भने तिमीले के गर्नु पर्यो त
फोर्थ बिटमा चाहिँ 1 राख, थर्ड बिटमा चाहिँ 0 राख्छु सपोज एउटा इक्जाम्पलको रूपमा। ओके, सो अहिले चाहिँ मैले के भनिरहेको छु त थर्ड बिटमा इरर छ भनेपछि इररलाई चाहिँ हामीले 1 ले रिप्रेजेन्ट गर्छौँ है। ल यो भयो नि, यसको अब रिसिभ बिट कति आउँछ त ल गर त आर इक्वल्स टु कति आउँछ मोड 2 अपरेसन गरेर त सेम पोजिसनका बिट्सहरुमा मोड 2 अपरेसन गरेर त कति कति आउँछ सेम पोजिसनका बिटहरुमा एक्सरिङ गर भन्न खोजे है। ल भन त कति आउँछ फाइनली 7 बिट त 7 नै आउँछ, 7 मा 7 जोडिने 7 वटा बिट आउँछ। कुन कुन बिट आउँछ त ल भन त कति कति आउँछ ल भन्दै जाऊ ल। फर्स्ट 1 भयो अनि त्यसपछि 0 0 अनि 0 0 1 1 अनि त्यसपछि 0 0 अनि 1 एक्सरिङ गरेको है। एक्सरिङको टेबल चाहिन्छ नि ल, एक्स र वाइ भयो नि आउटपुट के आउँछ त त्यो लेखिराख ल चाहिन्छ नि 0001 1011 भयो नि सेम बिट्सहरु एड भयो नि 0 आउँछ आउटपुट, डिफरेन्ट बिट्सहरु एड भयो नि 1 आउँछ क्या। त्यो टेबल त हाम्रो लजिक त्यही हो नि। हो 0 र 1 एड भयो डिफरेन्ट 1, सेम एड भयो 0, सेम एड भयो 0, डिफरेन्ट एड भयो 1, सेम एड भयो 0, सेम एड भयो 0, डिफरेन्ट एड भयो 1। त्यति हो लजिक। सेम एड भयो भने 0, डिफरेन्ट एड भयो भने 0 र 1 डिफरेन्ट हो, 1 0 डिफरेन्ट हो भने आउटपुट 1 आउँछ। ल मान्छे हाम्रो यदि मैले के अज्युम गरेँ भन्दाखेरि यदि इरर छैन नि सिन्ड्रोम 0 आइहाल्यो। सपोज अब मैले के अज्युम गरेँ त थर्ड बिटमा इरर छ अरे ल भने मैले के गरे त रिसिभ बिट भने सी प्लस ई हुन्छ हैन। सो यो दुईटालाई जोड्दाखेरि रिसिभ सिग्नल चाहिँ हाम्रो कति आउँछ त बिट्सहरु चाहिँ यति आउँदो रहेछ। अब हामीले के गर्नु पर्यो त यसको सिन्ड्रोम निकाल्नु पर्यो। देन सिन्ड्रोम S इक्वल्स टु के हो त E इन्टु ST हो, ठिक छ। देन सिन्ड्रोम भनेको हो त E इन्टु ST हो। E भनेको कति छ रे यो हो, यो भएर E भनेको कति हो 001 0000 यो केसमा थर्ड बिटमा इरर छ भनिरहेको छु मैले। ओके, त्यसपछि एस ट्रान्सपोज भन्ने म्याट्रिक्स यहाँ छँदैछ। एस ट्रान्सपोज त्यहाँ लेखा छ कति कति आउँछ एस ट्रान्सपोज मैले यहाँ कपी गर्न है, तिमीहरु पनि कपी गर 1 1 1 0 1 0 0, त्यसै गरी 1 1 0 1 0 1 0, त्यसपछि 1 0 1 1 0 0 1। अब यो दुईटा मल्टिप्लाई गरेर त यस कति आउँछ निकाल। अघि जस्तै हो सबै एडिसन मोड 2 अपरेसनमा गर्ने एक्सरिङ गर्ने। ल एड गर, मल्टिप्लाई गर अनि एड गर। 101 कति आउँछ 101 आउँछ। yes sir ल अरु कति आयो दर्शन कति आयो गर्दैछु सर। तिम्रो धेरैजना एकदमै इरेगुलर छ है। श्वेता पनि धेरै इरेगुलर छ, किन श्वेता के प्रब्लम छ हजुर सर। तिमी पनि क्लासमा धेरै इरेगुलर देखिरहेको हुन्छु म, के प्रब्लम छ ए हजुर सर, गाउँमा थिएँ नि त, त्यतातिर नेटवर्कको धेरै प्रब्लम हुन्थ्यो, त्यही भएर अहिले यतातिर आइसकेको छु, अब हुन्न। दिवेशको लाइनै हुँदैन अनि यता घरतिरै छु नि त अहिले। 101 आयो सर आन्सर। ल यसको रिजल्ट कति आउँछ त 101 आउँछ है। अब यो 101
सिन्ड्रोम कति आयो यो केसमा 101 आयो। अब यहाँ हेरौँ राम्रोसँग एकछिन हेर है। यहाँ कति छ 101 छ। यो जुन हाम्रो एच ट्रान्सपोज म्याट्रिक्स छ नि यो एच ट्रान्सपोज म्याट्रिक्समा पनि यो डिफ्रेन्ट कतिवटा रो छ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा रो छ नि हो। यो 101 कुन चाहिँ रोमा छ हेर त एक्चुअली थर्ड कुनमा छ हेर 101 भने फर्स्ट रोमा छैन सेकेन्ड रोमा छैन सायद यो थर्ड रोमा छ 101 हो। यो जुन रो छ यो कहाँ छ त थर्ड रोमा छ। अब यहाँबाट एउटा कन्क्लुजन निस्किन्छ है हेर है जुन यो सिन्ड्रोमको भ्यालु आउँछ नि क्यालकुलेसन गर्दाखेरि यो सिन्ड्रोमको भ्यालु भने जहिले पनि यो एच ट्रान्सपोज म्याट्रिक्सको कुनै न कुनै रोसँग बराबर हुन्छ अलवेज। फेरि पनि भन्छु है सिन्ड्रोम जुन निकाल्छौ मल्टिप्लाई गरेर निकाल्छौ नि त्यो सिन्ड्रोम निकाल्दाखेरि जुन भ्यालु आउँछ त्यो भने जुन यो हाम्रो एच ट्रान्सपोज म्याट्रिक्स छ यो ट्रान्सपोज म्याट्रिक्सको कुनै न कुनै रो एलिमेन्टसँग एक्ज्याक्टली इक्वल हुन्छ। यो केसमा के भयो त 101 आछ द्याट इज इक्वल टु द एलिमेन्ट्स अफ थर्ड रो अफ एच ट्रान्सपोज। क्लियर छ। सो यहाँबाट अब कन्क्लुजन के आउँछ त भन्दाखेरि ल लेखौँ त दिस सिन्ड्रोम एस matches with the third row of H transpose indicating the bit error position in the received code vector R in the received code vector capital R। के भन्नु खोज्यो होला यसले ल लास्टको एक लाइन पढेर के बुझ्नु ट्राई गर्छु ल भन त। किन यो ठ्याक्कै थर्ड रोसँग मिल्न गएको त फर्स्टदेखि 7 मध्ये थर्ड रोसँग किन मिल्न गएको त यो केसमा थर्डमा एरर थियो। डेफिनेटली हामीले अजुम के गरिरहेको छौँ त हेर त थर्ड बिटमा इरर छ भनेर अजुम गरिरहेको छौँ। त्यही भएर थर्ड बिटमा इरर छ भन्यो भने के हुन्छ त यो सिन्ड्रोमको भ्यालु एच ट्रान्सपोजको थर्ड रो बराबरको एक्ज्याक्टली एन्सर आउँछ। सपोज मैले यहाँ फोर्थ रोमा भने भए के हुन्थ्यो त फोर्थ बिटमा भने 001 हुन्थ्यो होला यहाँ र क्यालकुलेसन गर्दा यो यसको भ्यालु कति आउँछ त डेफिनेटली फोर्थ रोको भ्यालु आउँछ यसको भ्यालु 011 आउँछ। त्यो गरिहेर्न सक्छु। सपोज मैले फिफ्थ बिटमा इरर छ भने भए 100 आउँथ्यो सिन्ड्रोमको भ्यालु। सो सिन्ड्रोमले के देखाउँछ भन्दाखेरि सिन्ड्रोमले के देखाउने भयो त भन्दाखेरि एच ट्रान्सपोजको कुनै एउटा रोलाई के गर्छ त इन्डिकेट गर्छ डिपेन्डिङ अपन के रहेछ त कुन बिटमा इरर छ। सपोज हाम्रो रिसिभ बिटमा चाहिँ सपोज थर्ड बिटमा इरर नभए थर्ड बिटमा इरर आएको भए के देख्यो त सिन्ड्रोम भ्यालु थर्ड रोको भ्यालुसँग बराबर आयो। फोर्थ रिसिभ बिटमा चाहिँ फोर्थ बिटमा चाहिँ इरर आएको है सिन्ड्रोमको एच सिन्ड्रोमको जुन भ्यालु छ एच ट्रान्सपोजको फोर्थ रोसँग बराबर हुन्छ एन्ड सो अन क्या। त्यही भएर सिन्ड्रोमले के देखाउँछ त यो केसमा के देख्यो थर्ड रो बराबरमा को भ्यालु आयो भनेपछि यसबाट के देखिन्छ त इरर चाहिँ हाम्रो थर्ड बिटमा छ है भन्छ। सिन्ड्रोम हेरेर हामी पत्ता लगाउन सक्छौँ क्या है। सपोज फिफ्थ रोसँग बराबर आएको के देखिन्छ त फिफ्थ रोको भ्यालुसँग सिन्ड्रोम बराबर आएको है हाम्रो इरर कहाँ छ त रिसिभ बिटको फिफ्थ बिटमा चाहिँ हाम्रो इरर छ भनेर बुझिन्छ। क्लियर छ यो है। जहिले नि सिन्ड्रोमले के देखाउँछ त के हो त कहाँ चाहिँ के प्रब्लम छ भन्ने देखाउँछ क्या। जस्तै सिन्ड्रोमको भ्यालु 101 द्याट मिन्स थर्ड रोसँग बराबर आयो भन्ने मिनिङ के हो त हाम्रो रिसिभ यो आर कोड भेक्टरको थर्ड रोमा इरर छ भन्ने बुझिन्छ। ओके सपोज फिफ्थ सेभेन्थ रोसँग एक्ज्याक्टली इक्वल आएको भए के हुन्छ त हाम्रो रिसिभ भेक्टरको यो 7 बिटमा चाहिँ इरर छ है भन्ने बुझिन्छ। अनि तिमीहरूले फ्लिप गर्नुपर्छ। त्यो फ्लिप गर्ने म यसमा गराइराख्दिनँ फ्लिप गर्ने टाइपको क्वेसन चाहिँ अब म तिमीहरूलाई बोर्ड इक्जामको एउटा क्वेसन गराइदिन्छु है। क्लियर छ यसबाट अहिलेसम्म गरेको के प्रब्लम छ छैन सर। इरर छैन भने सिन्ड्रोम 0 हुन्छ। इरर कुनै बिटमा छ भने त्यसको सिन्ड्रोमको भ्यालु एच ट्रान्सपोजको
सपोज थर्ड बिटमा इरर छ भने थर्ड रोलाई पोइन्ट गर्छ अथवा थर्ड रोलाई पोइन्ट गरिरहेको छ भने थर्ड बिटमा इरर छ भने त्यसरी टु वे तिमीले बुझ्न सक्छौ त्यो भन्न खोजेँ है मैले यो एउटा बेसिक इक्जाम्पल हो कन्सेप्ट लिने इक्जाम्पल चाहिँ यो अब इक्जाममा आएको क्वेसन हेरौँ एकचोटि खास यति भएपछि चाहिँ अब तिमीले आफैले गर्नुपर्ने हो तिमीले आफैले गर्दा गर्दा मात्रै मलाई थाहा छैन है ल यो 2072 चैत्रमा आएको क्वेसन एउटा गरौँ त ल 2072 चैत्रमा आएको क्वेसन है 10 नम्बरमा आएको क्वेसन चाहिँ हो आई मिन 10 नम्बरमा आएको क्वेसन हो नम्बर चाहिँ 10 क्वेसनको मार्क्स चाहिँ 4 मार्क्स है यो चाहिँ फेरि ल लेखौँ त फर अ कोड भेक्टर अब जहिले पनि नोटेसन त फरक हुन सक्छ उसले चाहिँ एक्स भन्ने युज गरे है हामीले चाहिँ यसलाई आर भन्दा हुन्थ्यौँ अब उसले चाहिँ एक्स भन्ने वर्ड युज गर एक्स इक्वल्स टु चाहिँ 0 1 1 1 अनि तीनटा 0 ल 0 1 1 0 with parity check matrix H given below full stop prove that the given code is valid उसले एच म्याट्रिक्स दिइरहेछ 1 1 1 जस्तो पनि हुन सक्छ यो भ्यालु जहिले सेम हुन्छ भने छैन नि 1 0 1 0 1 1 1 0 0 0 1 0 0 1 1 3/7 भनेर दिइरहेछ के ल साह्रै पहिला ल अब यसको लागि के गर्ने हैन यसमा क्वेशन के भनेको छ एउटा कोड भेक्टर एक्स भन्ने दिइरहेछ अनि एच म्याट्रिक्स दिइरहेछ अनि क्वेशनमा के भनेको छ प्रुभ दैट गिवन कोड इज भ्यालिड हो कि हैन प्रुफ गर भनेको छ भ्यालिड हो कि हैन भने चाहिँ सिन्ड्रोम 0 छ कि छैन चेक गर भन्नु खोज्यो के यो के पनि हैन है सिन्ड्रोम 0 छ भने 0 आउँछ भने भ्यालिड हो सिन्ड्रोम 0 भयो भने 0 भएन भने भ्यालिड हुँदैन ओके त्यही भएर अब हामी यसमा डाइरेक्टली के गर्छौं त सिन्ड्रोम क्याल्कुलेसन गर्छौं सोलुसनमा जाँदा कतै लेखिराख है सिन्ड्रोम 0 आयो भने भ्यालिड हुन्छ कोड सिन्ड्रोमको भ्यालु 0 आएन भने भ्यालिड हुँदैन लेखिराख है सिन्ड्रोम 0 आयो भने भ्यालिड कोड हो सिन्ड्रोमको भ्यालु 0 आएन भने भ्यालिड हुँदैन क्लियर छ ल त्यही भएर अब यसमा हेरौँ त सिन्ड्रोम s इक्वल्स टु हामीले नर्मली के युज गरेका छौं r s ट्रान्सपोज युज गरेका छौं s इक्वल्स टु यो केसमा उले r को ठाउँमा x भन्ने वर्ड युज गर्यो त्यही भएर हामी पनि x नै युज गर्छौं यहाँ x इन्टु s ट्रान्सपोज भनेर ओके ल अब मल्टिप्लाई गरेर x हाम्रो कति छ त 0 1 1 1 0 छ s गिवन छ यसको s ट्रान्सपोज निकाल्नु पर्यो ओके न s गिवन छ s ट्रान्सपोज निकाल त्यही भएर रोलाई कोलमसँग स्वैप गर यो फर्स्ट कोलममा आउँछ 1 1 1 0 1 0 0 आउने भयो ओके त्यसै गरी सेकेन्ड कोलममा आउँछ 1 1 0 1 0 1 1 थर्ड कोलममा आउँछ 1 0 1 1 0 0 1 ल मल्टिप्लाई गर त सिन्ड्रोम 0 आउँछ कि आउँदैन हेर त मल्टिप्लाई गर जोड अनि त्यसपछि सिन्ड्रोम 0 आउँछ भने भ्यालिड हो सिन्ड्रोम 0 आउँदैन भने चाहिँ भ्यालिड हैन ल म तिमीलाई नि सोध्छु नवीन प्रेजेन्ट छ फ्युचर ल फर्स्ट बिट कति आउँछ रफमा फटाफट गर न एड गर्ने कामहरु 0 सर
फर्स्ट बिट 0 आयो हजुर ल करणको फर्स्ट बिट 0 आयो कि 1 आयो सर 1 आउँछ जस्तो लाग्यो 1 आउँछ जस्तो लाग्यो ल हसिनाको कति आयो फर्स्ट बिट 0 आयो कि 1 आयो 0 आयो सर डेफिनेटली 0 नै आउँछ प्लस माइनस राम्रोसँग गरेर है प्लस राम्रोसँग गर्ने है करण हस् सर यार के छ र मल्टिप्लाई गरेर जोड्ने त हो नि हैन र जोड्ने बेला के गर्नु पर्यो मोड 2 अपरेसन युज गर्नु पर्यो ल सेकेन्ड बिट चाहिँ कति आयो त रञ्जनाको कि 0 आउँछ कि 1 आउँछ कुन चाहिँ आयो ल भन सर 0 नै एकैछिन सर ल शीतलको कति आयो 0 आयो कि 1 आयो सेकेन्ड बिट 0 आएछ 0 नै आयो हजुर सर ऋतुको कति आयो 0 आयो कि 1 आयो 0 ल सेकेन्ड बिट पनि सायद 0 नै आउँछ होला अब थर्ड बिट चाहिँ हेरौँ है त ल लोकको थर्ड बिट कति आयो अब डिसिजन मेकिङ टाइममा है अर्को 0 आयो नि इरर छैन भने बुझिन्छ अर्को 0 नआइकन 1 आयो भने चाहिँ इरर छ सच्यो भन्ने हुन्छ है लोकको कति आयो थर्ड बिट 0 आएछ 0 नै आयो हो लक्ष्मणको कति आयो 0 ल यसको थर्ड बिट पनि 0 नै आउँछ मान्छे सिन्ड्रोमको सबै भ्यालुजहरू कति आयो त 0 आयो 0 आयो भने चाहिँ यसमा इरर छैन त्यही भएर गिभन कोड वर्ड चाहिँ भ्यालिड हो भन्नु भन्नु पर्यो क्या तिमीले सपोज 0 नआएको वाला केस पनि हुनसक्छ है अहिले लेखौँ त सिन्स अब यो प्लस माइनसै गर्न आयो प्लस माइनसले मल्टिप्लाई गरेर जोड्ने आएन भने चाहिँ मैले के गर्न सक्दिनँ मैले भन्नु पनि भनिसकेँ हेर तिमीहरूलाई मल्टिप्लाई गर मोड 2 अपरेसन गर है ल लेखौँ सिन्स सिन्ड्रोम भेक्टर S is 0 so all 0 आयो नि all 0 भने there is no error error नभएपछि कोड भ्यालिड हो है since syndrome vector is 0 so there are no errors in the received code vector full stop so the given code is valid यो एउटा 4 मार्क्समा आएको क्वेशन हो है ल त्यस्तै खाले अर्को सालमा पनि क्वेशन आएको छ हेरौँ चेक गरिहेरौँ ल अर्को चाहिँ 2073 साउन्डमा आएको रहेछ एउटा क्वेशन अर्को क्वेशन लेख है validate the code if received code vector is ल यसमा नि कोड भेक्टर चेन्ज छ यस चाहिँ के छ त यस पनि चेन्ज छ if the received code vector is 1000111 given that h equals to 101 011 110 100 010 र 001 छ ल कति छ त्यो 3/6 को छ होला यसमा जहिले नि 7 नै हुनुपर्छ भने छैन नि त अहिलेको यसमा 3/7 को म्याट्रिक्स अहिलेको यसमा 1 2 3 by 1 2 3 4 5 6 3/6 को छ ओके ल सेम प्रोसेसबाट गर त भ्यालिडेट द कोड भने चाहिँ कोड चाहिँ भ्यालिड छ कि छैन चेक गर भन्नु खोजेको क्या सुरुमा
अब म यो गर्दिनँ यसलाई सपोज मैले x माने भने अघि जस्तै यसलाई मैले x माने भने सिन्ड्रोम s निकाला which is x into ht हो x गर्नु मन लाग्यो भने x गर h r गर्नु मन लाग्यो भने r गर जे गर्यो नि हुन्छ ल x into ht निकाले कति आउँछ x यहाँ छँदैछ h को यसको ट्रान्सपोज राख मल्टिप्लाई गर जोडा नर्मली गर x कति छ त 1 000 11 अनि मल्टिप्लाइड विथ s ट्रान्सपोज हुन्छ 1 0 1 1 0 0 0 1 1 0 1 0 त्यसपछि 1 1 0 0 0 1 ल यसको रिजल्ट कति आउँछ निकाल 110 आउँछ कति आउँछ 110 0 स्योर हो Yes. यस सर थर्ड रोमा लागि कति आयो 110. यसलाई मल्टिप्लाई गरे नि डेफिनेटली इरर गरेको छैन भने 110 नै आउँछ ल मान्छे सिन्ड्रोम 0 आयो त सिन्ड्रोम त 0 रहेनछ यसमा सो सिन्ड्रोम 0 छैन भने चाहिँ देयर इज एन इरर भन्ने बुझ्यो सिन्ड्रोम 0 आएको यो रिसिभ कोड भेक्टरमा इररै थिएन यही नै हो हाम्रो कोड भनेर अघि हामीले गर्यो नि अघि केसमा सिन्ड्रोम 0 आएपछि यो रिसिभ कोड ठिक छ भन्यौ तर अहिले केसमा त सिन्ड्रोम त 0 छैन नन 0 छ अब कतिौं बिटमा इरर छ त त्यसो भए त्यो पनि त हामीले प्रुभ गर क्वेशनमा के भनिरहेछ भ्यालिडेट गर भनिरहेछ नि चेक गर पहिला भ्यालिडेसन भने के हो त पहिला इरर छ कि छैन चेक गर छ भने इरर छ भने त्यसपछि त्यसलाई करेक्ट पनि गर भन्न खोजेको के हो ओके चेक त गर्यौ चेक गर्दाखेरि के देख्यो त 110 आयो सो 110 छ भने अब कतिौं बिटमा इरर छ त त्यो हेर्न के गर्ने रे रोमा एच ट्रान्सपोज म्याट्रिक्समा हेर्ने हो नि हामीले हैन एच ट्रान्सपोज म्याट्रिक्स त यो हो एच ट्रान्सपोज म्याट्रिक्समा यो 110 कुन रोमा छ त्यो हेर्नु पर्यो मैले भनिरहेको छु कुनै न कुनै रोको भ्यालु एक्ज्याक्टली सेम आउँछ कुन रोमा छ 110 भनेको थर्ड रोमा छ सो थर्ड रोमा हुनु भनेको के हो त कतिवटा नम्बरको बिटमा इरर छ त थर्ड डेफिनेटली थर्ड रो भने थर्ड बिटमा इरर हुन्छ अघि पनि हेर्यौं हामीले सपोज फिफ्थ रोको भ्यालुसँग म्याचिङ हुनु भयो आएको भए यिनीहरू मध्येको फिफ्थ बिटमा इरर हुन्थ्यो होला अहिले केसमा के छ त सिन्ड्रोमको भ्यालु थर्ड रोसँग म्याचिङ भइरहेछ भने चाहिँ थर्ड बिटमा चाहिँ इरर छ भनौँ है लेखौँ त that is error is in third bit of received code vector हम डाइरेक्टली लेखिन्छौँ है किन त थर्ड रोसँग म्याचिङ छ त्यही भएर थर्ड बिटमा इरर छ क्या है लजिक चाहिँ त्यो थर्ड बिट error is in third bit of received code vector सो अब हामीले के गर्नु पर्यो करेक्सन गर्नु पर्यो सो त्यसपछि करेक्टेड received code vector will be कति हुन्छ त अब x प्राइम चाहिँ सपोज मैले x लाई यसलाई x मानिरहेको छु भने x प्राइम के हुन्छ त ल करेक्सन पछि थर्ड बिट 1 हुन्छ थर्ड बिटलाई फ्लिप गर्नु पर्यो जी थर्ड बिटमा 0 रहेछ भने 1 बनाउने 1 रहेछ भने 0 बनाउने इरर भने कि त 0 को ठाउँमा 1 भए हुन्छ कि 1 को ठाउँमा 0 हुन्छ अरु अप्सनै छैन हैन त्यही भएर फर्स्ट बिटमा नो चेन्ज सेकेन्ड बिटमा नो चेन्ज थर्ड बिटमा इरर भनिरहेको छ त्यही भएर थर्ड बिटलाई फ्लिप गर्नु पर्यो यहाँ 0 भएकोले अब हामी यहाँ 1 युज गर्छौं सपोज यहाँ 1 भएको भए हामीले 0 युज गर्थ्यौं ओके अरु बिटमा नो चेन्ज यसमा यसो अन्डरलाइन गर्दा है क्लियर छ थर्ड बिटमा इरर छ भने देखियो त्यही भएर थर्ड बिटलाई अब हामीले फ्लिप गर्यौं के नाउ अब सेम प्रोसेसबाट अब त्यसपछि अब ठीक भयो कि भएन त एक्स प्राइम युज गर्दैमा अब सिन्ड्रोम 0 आउँछ कि आउँदैन 0 आउनु पर्यो नि अब पनि 0 आएन भने फेरि प्रब्लम छ भने बुझिन्छ ओके त्यही भएर फेरि एकचोटि चेक गरौँ त अगेन सिन्ड्रोम s equals to x prime
अब x प्राइमसँग मल्टिप्लाई गर्नु पर्यो नि हैन sd सँग मल्टिप्लाई गर ल गर अब 1 0 1 0 1 1 लाई चाहिँ h ट्रान्सपोज म्याट्रिक्स सँग राख यहाँ सेम ए ट्रान्सपोज म्याट्रिक्स हो यसको सिन्ड्रोम निकाल्नु कति आउँछ एकचोटि चेक गर त अझै पनि 0 आएन भने फेरि हामीले सच्याउनु पर्ने हुन सक्छ होला थर्ड बिटमा एरर भएकोले 0 को ठाउँमा हामीले 1 राखेको है यहाँ सपोज 1 कोडमा यहाँ 1 आएको भए हामीले सच्याउनलाई के गर्नु पर्छ 0 ले फ्लिप गर्नु पर्यो क्या कि 0 को ठाउँमा 1 1 को ठाउँमा 0 ले चेन्ज गर्नुपर्छ ल अब सिन्ड्रोम निकाल्नु त यसको जिरो आउँछ सर जिरो तीनटै आएछ 0 आउँछ कि के तीनटै जिरो आउँछ डेफिनेटली यसको यो केसमा सपोज तीनटै 0 आउँछ होला भनेपछि अब हाम्रो के हो त भ्यालिडेसन भयो हामी के गर्यौं त एरर भएको कोडलाई पहिला डिटेक्ट गर्यौं एरर छ है भनेर डिटेक्ट हो सिन्ड्रोमले कतिमा छ त थर्ड रो भएको थर्ड बिटमा छ है भन्यो त्यही अनुसार हामीले थर्ड बिटलाई हामीले सच्यायौं करेक्ट गर्यौं अब करेक्ट गरिसकेपछि फेरि सिन्ड्रोम चेक गर्दा यसको भ्यालु चाहिँ 0 आयो दैट मिन्स अब के रहेछ त भ्यालिडेसन भने के हो त अब सो हाम्रो मेन रिसिप्ट कोड के हुनु पर्ने रहेछ भ्यालु आफ्टर भ्यालिडेसन यो चाहिँ हाम्रो रिसिप्ट कोड हुनु पर्यो अब चाहिँ है नत्र माथि युज गर्यो भने त सिन्ड्रोम त 0 हुँदैन नन जिरो सिन्ड्रोम भने एरर हो 0 सिन्ड्रोम भएको कोड भेक्टर भने चाहिँ हाम्रो ट्रु कोड भेक्टर है ट्रु चाहिँ ल लेखौं सिन्स syndrome vector in this case is 0 since syndrome vector in this case is 0 so valid code is valid code भने कति रहेछ त यो लेख्नु पर्यो is कति रहेछ त 1 0 1 0 1 1 1 0 1 0 1 1 ल कसैलाई के सोध्नु छ भने सोध्दा हुन्छ यसमा सर फेरि सेकेन्ड चोटि पनि एरर आउन सक्छ सेकेन्ड चोटि पनि एरर आउन सक्छ सपोज मोर देन 1 बिटमा एरर भयो भने फेरि अर्को एरर पनि हुन सक्छ तर अहिले तिमीहरुको लागि त्यस्तो वाला भयो नि हामी यो प्रोसेस खासै यो प्रोसेस हामी गरेर बस्दैन कि अरु टेक्निक छ त्यसको लागि त्यही भएर अहिले तिमीहरुको भर्खर भर्खर जुन एरर कन्ट्रोल कोडिङहरु सुरु भएको छ नि त्यसको लागि तिमीहरु यो भन्दा बढी चाहिँ हुन्छ नहुने हैन तर हामी त्यति धेरै डिपलाई जानु पर्दैन इन्फर्मेसन थ्योरी एन्ड कोडिङ भन्ने एउटा सब्जेक्टै हुन्छ के यो है त्यहाँ डिफरेन्ट अरु मार्कअप मोडलहरु क्राफ्ट इनइक्वालिटीहरु त्यहाँ धेरैवटा छ अल्गोरिदम्सहरु यो कोडिङमा प्ले गर्नलाई रमाइलो हुन्छ यदि बुझ्छौ भने सो क्लियरली कन्सेप्ट राखेर बुझ्नु पर्यो के बुझ्यो भने त्यसपछि के गाह्रो छ र यो कुरा अब जस्तै आज कोही क्लासमा आएको छैन नेक्स्ट टाइम उले हेर्न खोज्यो भने के गरे हुन्छ उसलाई सो क्लियर कन्सेप्ट राखेर बुझ्ने भने के पनि प्रब्लम हुँदैन के यसमा कन्ट्रोल कोडिङ भने त महासागर भन्छ के हामीलाई है कोडमा यति धेरै कोडिङ टेक्निक्सहरु छन् कि तिमीले पछि फर्दर रिसर्चहरु गर्छौ भने हामीले गर्ने भने यस्तै कन्ट्रोल कोडहरुमै हो गर्ने भने ओके ल यो भनेको हाम्रो लिनियर ब्लक कोडको काम चाहिँ यही सकिन्छ अब हामी जान्छौं साइक्लिक कोडमा नर्मली यसमा हामीले हेर्ने तीनटा कोडिङ भनेको थियौ मैले के त लिनियर ब्लक कोडिङ एउटा अर्को साइक्लिक कोडिङ देन अर्को चाहिँ कन्भोल्युसन कोड त्यो भन्दा अरु पनि कोडिङ हुन्छ तर तिमीलाई सिलेबसमा तीनटा कुरा छ त्यसमध्ये हाम्रो एउटा पार्ट चाहिँ सक्यो लिनियर कोडिङ सक्यो अब हामी केमा जान्छौं त साइक्लिक कोडमा जान्छौं साइक्लिक कोड भनेको पनि के हो त लिनियर ब्लक कोडकै एउटा स्पेशल केस मात्रै हो है अब हामी जान्छौं बाइनरी साइक्लिक कोड भन्ने चलन पनि छ त नर्मली हामी बाइनरी त अलवेज बाइनरीमै काम गर्छ हामी हैन त्यही भएर बाइनरी नभइकन साइक्लिक कोड भन्ने चलन मात्र पनि छ है अब हामी जान्छौं साइक्लिक कोड अथवा बाइनरी साइक्लिक कोड एउटै हो है लेखौं त यसमा बाइनरी साइक्लिक कोड भने फेरि पनि भन्छु है एउटा जुन हाम्रो लिनियर ब्लक कोडिङ हामीले गर्यौ नि त्यसको एउटा स्पेशल केस मात्रै हो बाइनरी साइक्लिक कोड भने के हो त
कसरी डिजाइन गर्ने, डिजाइन त हाम्रो काम त कसरी के हो त डिजाइन कसरी गर्ने त्यो हामीले सिक्नुपर्छ। जुन हामीले लिनियर ब्लक कोड डिजाइन गर्न सिक्यौँ, डिजाइन भनेको के हो त भ्यालिडेसन्सहरू गरेर इरर छ कि छैन चेक गर्ने, छ भने कसरी करेक्सन गरेर फेरि सिन्ड्रोम टेस्ट गर्ने त्यो कुराहरू सिक्यौँ। त्यस्तै गरी अब बाइनरी साइक्लिक कोडमा पनि त जुन हामीले अघि भन्यो नि सीमा के गर्यौँ त डी म्याट्रिक्स 4 वटा डी म्याट्रिक्स आएको थियो, अनि त्यसपछि पी म्याट्रिक्स तीनटा 4 वटा चाहिँ मेसेज बिट्सहरू, त्यसपछि क्यू राखेको थियो नि है हामीले डिजाइन गरेर। यो चेक बिट्सहरू, यसलाई हामी भन्छौँ चेक बिट्सहरू। चेक बिट्सहरू यसमा कसरी डिजाइन गर्ने, मेन कामै के हो त चेक बिट डिजाइन गर्ने हो कि हाम्रो काम। च्यानल इनकोडरले जुन चेक बिट्सहरू एड गर्छ त्यो चेक बिट्सहरू अब यसमा बाइनरी साइक्लिक कोडको केसमा नि कसरी डिजाइन गर्ने त हामी मेनली त्यसमा हेर्छौँ है। फोकस ल देखाउँ त बाइनरी साइक्लिक कोड इज special class of linear block codes where encoding and syndrome calculation calculations can be easily implemented using simple shift registers. त्यो के हो अहिले पछि हेर्नु ल हामी। फर्स्ट अफ एनके अब यो वर्ड हो है, अघि जस्तै हामीले सपोज 74 भन्यो भने चाहिँ सुरुको वर्ड चाहिँ एन हो, पछाडिको वर्ड चाहिँ के हो, त्यही भएर चेक बिट चाहिँ क्यू भने के गर्नु पर्यो एन माइनस के गर्दाखेरि 7 - 4 = 3 वटा चाहिँ चेक बिट्सहरू एड गर्नु पर्यो भनेर बुझिन्छ है। एन के भने के हो त मेसेजको साइज चाहिँ के हो, एन भनेको के हो त चेक बिट एड गरिसकेपछि टोटल साइज हो, र चेक बिटको साइज चाहिँ एन माइनस के भने चाहिँ 3 भनेर बुझ्नुपर्छ है। यसरी दिइरा हुन्छ क्वेसन्सहरुमा। एन भनेको आफ्टर इन्कोडिङ हो, प्यारिटी बिट एड गरिसकेपछि यो हो, मेसेजमा प्यारिटी बिट एड गरिसकेपछिको साइज हो यो भनेको के हो त मेसेजको साइज हो। अनि चेक बिट कति एड गर्ने भन्दाखेरि क्यू इक्वल्स टु एन माइनस के, कतै कपिमा लेखिराख्दा हुन्छ यस्तो किसिमको कुराहरू। INK लिनियर कोड सी, कुनै एउटा सी भन्ने एउटा कोड छ जसको साइज चाहिँ एनके छ भन्नु खोज्यो क्या है। कुनै एउटा कोड छ सी जसको साइज चाहिँ एनके छ, इज कल्ड साइक्लिक कोड if cyclic shift of the code are इज गर्दा नि हुन्छ आर गर्दा नि हुन्छ है। एकचोटि घुमायो भने इज युज गर्छौँ, मल्टिपल टाइम्स घुमायो भने आर युज गर्छौँ है। सो इफ साइक्लिक शिफ्ट्स of the code are also code vectors of C. त्यो भने कस्तो छ मेन बुझ्नुपर्ने कुराहरु है। सपोज मसँग चाहिँ 3 बिटको कुनै एउटा कोड छ अरे ल, सपोज है 010 भन्ने एउटा कोड छ अरे। अब यसलाई मैले साइक्लिकली घुमाएँ, सी चाहिँ सपोज मेरो यो छ अरे, ओके। अब यसलाई मैले साइक्लिकली घुमाएँ भने चाहिँ के हुन्छ त यो पछाडिको बिट अगाडि आउँछ अनि सबै बिट्सहरु एक एक युनिटले शिफ्ट हुन्छ। शिफ्ट यस्तै त हो नि हैन त, शिफ्ट रजिस्टर्सहरु तिमीहरुले डिजिटल लजिकमा पढायो होला। 010 छ, अब यो पछाडिको लागि यसरी चाहिँ यो सबै शिफ्ट रजिस्टर्सहरु हो नि, शिफ्ट गर्दै जाने रजिस्टर्सहरु है। पछाडिको बिटलाई मैले अगाडि लिएर आएँ के हुन्छ त नेक्स्टमा आउटपुट के हुन्छ त यो पछाडिको अगाडि 0 आउने भयो, यो एक युनिटले पछाडि शिफ्ट हुन्छ, यो एक युनिटले पछाडि शिफ्ट हुन्छ भनेपछि यसलाई एक युनिटले शिफ्ट गरे भने अब मेरो सी प्राइम कति आउँछ त 001 आउँछ। अब यो 001 पनि के हुनु पर्यो त कोड भेक्टर हुनु पर्यो भन्छ, हुन्छ पनि जस्तै हेरौँ त किन हुन्छ त हामीसँग 3 बिटको हामीलाई थाहा छ नि 3 बिटमा अप्सन के हुन्छ 000 001 010 011 100 101 र 111 हुन्छ। ठीक छ, 010 भने कहाँ छ 010 भने यहाँ छ। यसलाई मैले एक युनिट
शिफ्ट गर्दाखेरि के आयो त रिजल्ट 001 भन्यो। यो 001 पनि कहाँ छ त उ यही कोडको अप्सन्सहरु मध्ये छ कि छैन त डेफिनेटली छ। भने यस्तो किसिमको कोडलाई हामी के भन्छौँ त साइक्लिक कोड भन्छौँ क्या। यदि कुनै पनि कोडलाई साइक्लिकली एक युनिटले शिफ्ट गर्दाखेरि यसको रिजल्ट जुन आउँछ यदि त्यो पनि कोड भेक्टर नै हो भने त्यसलाई यस्तो किसिमको कोडलाई हामी के भन्छौँ त साइक्लिक कोड भन्छौँ। फेरि यसलाई पनि एकचोटि मात्र नगरिकन दुईचोटि गर्न सक्छौँ नि। एकचोटि गर्दाखेरि यो आयो ल दुईचोटि फेरि यसलाई शिफ्ट गर्यो भने चाहिँ यसलाई फेरि शिफ्ट गर्नु पर्यो। अगाडि आउँछ यो शिफ्ट रजिस्टर युज गरेर 100 आउँछ। 100 कहाँ छ त डेफिनेटली यहाँ छ अर्को। सो एकचोटि मात्र गरे पनि हुनु पर्यो। मल्टिपल टाइम्स चाहिँ कुनै पनि कोडलाई शिफ्ट गर्दाखेरि त्यो चाहिँ के हो त अगेन हाम्रो कोड भेक्टर भित्रै पर्छ भने त्यस्तो किसिमको कोडलाई हामी के भन्छौँ त साइक्लिक कोड भन्छौँ। क्लियर छ? Yes, sir. अब यसलाई चाहिँ यो चाहिँ बुझ्ने तरिका कतै रफमा लेखिराख्दा हुन्छ यो। तिमीलाई पछि साइक्लिकली शिफ्ट गर्ने भने चाहिँ के भने होला है। यो भने के हो त जुन हाम्रो शिफ्ट रजिस्टर्सहरु छ 010 छ भने यसलाई एक युनिटले शिफ्ट गर्यो हो भनेपछि यसपछिको रिजल्ट के आउँछ त 001 आउँछ। यो पनि हाम्रो 001 यहाँ छ। फेरि यसलाई अर्को युनिटले फेरि शिफ्ट गर्यो भने के आउँछ त रिजल्ट कति आउँछ 100 आउँछ। भनेपछि दिस इज अगेन 100 पनि यहाँ हाम्रो छ यहाँ। भनेपछि यस्तो किसिमको कोडलाई हामी के भन्छौँ त साइक्लिक कोड भन्छौँ। त्यसपछि लेखौँ त मैले यहाँ यो माथि लेखेको कुराहरु चाहिँ यहाँ क्लियरली भनिदिएँ है मैले यस्तो किसिमको हुन्छ है भनेर इक्जाम्पल सहित। Thus in polynomial form यहाँ जहिले भन्नु पनि गरे यहाँ कुनै इक्जाम्पल दिउँछ भने कपी लाइनमा लेख्ने गरे हुन्छ इक्जाम्पल नत्र फेरि के भने होला। के ब्लर आयो अब हो सर। बहुत ब्लर आएको छ सर। म एकचोटि राउटर रिस्टार्ट गर्छु है। हस् सर।
अहिले ठिक छ? अहिले क्लियर छ? Yes, sir. तिमीहरूको यो क्लासरुम चाहिँ साह्रै त्यो रहेछ भने माइक्रोसफ्ट टिम्समा कहिले प्रब्लम हुँदैन। टिम्स यो गुगल क्लासरुममा चाहिँ जहिले प्रब्लम हुँदैछ। अरू कलेजमा माइक्रोसफ्ट टिम्सको छ क्या, त्यहाँ खोइ अहिलेसम्म नेभर कहिले प्रब्लमै आएको छैन अहिलेसम्म। तिमीहरूको चाहिँ हरेक क्लासमा एक एकचोटि रिस्टार्ट गर्ने भयो है। ल लेखौँ, thus in polynomial form, thus in polynomial form, पोलिनोमियल फर्ममा लेखौँ cx इक्वल्स टु यो के पनि होइन हाम्रो कोड हाम्रो के हुन्छ त c0 c1 c2 हुँदै कहाँसम्म जान्छ त c। अब यहाँ c0 छ भने n-1 सम्म जान्छ हो कि हैन, c1 भयो नि cn सम्म जान्छ। यो भने के हो त पोलिनोमियल फर्ममा लेख्दाखेरि c0 प्लस c1x प्लस c2x स्क्वायर प्लस हुँदै cn-1 x पावर n-1 सम्म जान्छ। पोलिनोमियलको फर्ममा हामीले लेख्नुपर्ने हुन्छ भने है, जुन यो च्यानल इन्कोडरको आउटपुट हाम्रो के हुन्छ त c1 देखि cn सम्म अथवा c0 देखि cn-1 सम्म हुन्छ। यसलाई हामी पोलिनोमियलको फर्ममा यसरी लेख्न सक्छौँ। ओके, सो यसलाई अब एकचोटि साइक्लिकली शिफ्ट गऱ्यो भने के हुन्छ त, के हुन्छ पछाडिको टर्म अगाडि आउँछ, अगाडि टर्म मुभ हुँदै जान्छ हो किन, पछाडि टर्म अगाडि आएपछि यो सबै शिफ्ट हुँदै जान्छ। त्यसो लेखौँ त, देन द शिफ्टेड भेक्टर इज, then the shifted vector is, त्यसलाई मैले c प्राइम लेखेँ भने c प्राइम x भने के हुन्छ त, अब यो पछाडिको अगाडि आउँछ नि हैन, एक युनिटले शिफ्ट गर्दाखेरि के हुन्छ cn-1 हुन्छ अनि सबै मुभ हुँदै जान्छ c0 c1 हुँदै cn-2 सम्म जान्छ। यो के हो त cn-2 भने यहाँ कतैतिर छ, यो अगाडि आउँछ, यो सबै शिफ्ट हुन्छ। सो यसलाई पनि हामीले पोलिनोमियलको फर्ममा लेख्यो भने पहिला कन्स्ट्यान्ट cn-1 कन्स्ट्यान्ट हुन्छ प्लस c0 x प्लस यो पोलिनोमियल त चेन्ज हुँदैन, यसको कोएफिसिएन्ट मात्र चेन्ज हुने हो हैन, c1 x स्क्वायर प्लस हुँदै कोएफिसिएन्ट cn-2 पोलिनोमियल चाहिँ xn-1 नै हुन्छ। ओके, पोलिनोमियलको फर्ममा चाहिँ साइक्लिक कोडको चाहिँ शिफ्ट गर्दाखेरि यस्तो हुन्छ भनेर देखाउन खोजे मात्रै हो। Here all the operations are, here all the operations are के हुन्छ त मोड 2 अपरेसन है, आर XORing or मोड 2 अपरेसन। यहाँ जोड्नु पर्ने छ भने पनि हामी सबै के गर्छौँ त मोड 2 अपरेसन नै गर्छौँ भन्न खोजे। ल त्यसपछि लेखौँ है, फुल स्टप पछि here binary cyclic code can be, binary cyclic code can be एउटा चाहिँ सिस्टमेटिक, एउटा नन सिस्टमेटिक कोड हुन्छ, अर्को चाहिँ सिस्टमेटिक कोड हुन्छ। बाइनरी साइक्लिक कोड दुई किसिमको हुन्छ, एउटा चाहिँ नन सिस्टमेटिक, अर्को चाहिँ सिस्टमेटिक कोड। के फरक होला सिस्टमेटिक र नन सिस्टमेटिकमा? यस्तो हुन्छ र, हामीले के भन्यो त चेक जुन हाम्रो च्यानल म्याट्रिक्स छ नि अथवा च्यानल इन्कोडरको आउटपुट छ नि, त्यो के हुन्छ अरे डी म्याट्रिक्स फलोड बाई के हो त क्यू म्याट्रिक्स हो नि हैन, त्यही हो हो सर। यो भने के हो त भन्दाखेरि पहिला हामीले मेसेज बिटहरु राख्छौं, C1 देखि CK सम्म बिट्सहरु राख्छौं, त्यसपछि के राख्छौं त प्यारिटी बिट्सहरु राख्छौं के न, चेक बिट्सहरु। भने बुझिन्छ? यस सर। तिमीलाई यति नोटेसन पनि बुझेन भने चाहिँ गाह्रो हुन्छ के मलाई है। पहिला के गर्छौं, पहिला D1 देखि DK सम्म राख्छौं, त्यसपछि चेक बिट्सलाई मैले Q1 भन्छु भने Q1 देखि कहाँ राख्छु त Qn-k सम्म राख्छु नि हैन र, सी भने। त्यही भएर सिस्टमेटिक कोडमा चाहिँ के गरिन्छ भन्दाखेरि यो चेक बिट्सहरु छुट्टै निकाल्ने अनि गिवन म्याट्रिक्ससँग एड गरिदिएपछि त्यसलाई हामी सिस्टमेटिक कोड भन्छौं। दैट मिन्स यहाँ के क्लियर हुन्छ त, यति चाहिँ
हाम्रो मेसेज बिट हो, यसपछिको चाहिँ हाम्रो चेक बिट हो भनेर क्लियर हुन्छ। सपोज हाम्रो डी म्याट्रिक्स चाहिँ सपोज 1010 छ अनि चेक बिट्सहरू चाहिँ सपोज क्यू चाहिँ 101 आयो नि कसरी लेखिन्छ सी भनेको 1010 पहिला डी लेखिन्छ अनि फलोड बाई क्यू लेखिन्छ 101 भनेपछि हामीलाई थाहा हुन्छ सिस्टमेटिक कोडमा चाहिँ सुरुको 4 बिट चाहिँ मेसेज हो, त्यसपछिको 3टा बिट चाहिँ हाम्रो प्यारिटी बिट अथवा चेक बिट भन्ने क्लियर हुन्छ। तर नन सिस्टमेटिक कोडमा चाहिँ यसरी क्लियर हुँदैन। यही 7वटा बिट ऱ्यान्डमली बस्दिन्छ कोडहरू। ल सी प्राइम चाहिँ सपोज यो 1 अगाडि बस्ला, त्यसपछि यो 1 अगाडि आउन सक्छ, त्यसपछि यो 0 आउला, त्यसपछि यो 1 आउला, त्यसपछि फेरि यो 0 आउन सक्छ, त्यसपछि यो 1 आउन सक्छ, त्यसपछि 0 गरेर बस्न सक्छ। अब यहाँ हेर त कसरी थाहा पाउने ल कुन चाहिँ मेसेज बिट हो कुन चाहिँ चेक बिट हो त थाहा हुन्छ त यसमा। ऱ्यान्डमली बस्दिसकेपछि यो 7वटा पोजिसन्सहरूको त धेरै अप्सन हुन्छ नि, कहाँ कुन बस्ने भन्ने टाइपको धेरै अप्सन्सहरू हुनसक्छ। सो नन सिस्टमेटिक कोडमा चाहिँ हामी कुन चाहिँ मेसेज हो कुन चाहिँ कोड हो के अरे चेक बिट हो हामी छुट्याउन सक्दैनौँ। तर यसमै मेसेज पनि हुन्छ चेक बिट्स पनि यसमै हुन्छ भने सिस्टमेटिकमा चाहिँ हामी मेसेज यो हो चेक बिट यो हो भनेर हामीले इजिली छुट्याउन सक्छौँ क्या। डिफ्रेन्स चाहिँ यो खास दुईटामा। नन सिस्टमेटिकमा चाहिँ मेसेज र चेक बिट नै बस्ने हो तर ऱ्यान्डमली बस्दिन्छ यो, हामीले छुट्याउन सक्दैनौँ नन सिस्टमेटिकमा चाहिँ। तर डिजाइन त हामीले गर्नुपर्छ। तर सिस्टमेटिकमा चाहिँ हामी के गर्न सक्छौँ त छुट्याउन इजिली सक्छौँ। यो पनि हामी डिजाइन गर्नुपर्छ। अब हामी सुरुमा नन सिस्टमेटिक कोड डिजाइनतिर लाग्छौँ। नन सिस्टमेटिक कोडमा फेरि पनि भन्छु मेसेज बिट कुन हो चेक बिट कुन हो हामीले इजिली छुट्याउन सक्दैनौँ, त्यसको लागि स्पेसल प्रोभिजन्सहरू छ। तर सिस्टमेटिक कोडमा इजिली हामी यो यति चाहिँ मेसेज बिट हो यति चाहिँ हाम्रो चेक बिट्स हो भनेर इजिली छुट्याउन सक्छौँ है। ल अब धेरै त्यति डिपली गइराख्नु पर्दैन तिमीहरूलाई, जस्ट भने मात्र मैले। नन सिस्टमेटिक कोडमा के हुँदैन रे कसरी भन्दा त नन सिस्टमेटिक कोडमा के हुन्छ बिट्सहरू चाहिँ ऱ्यान्डमली बसेको हुन्छ चेक बिट्स चेक बिट्स र मेसेज बिट हामी कुन कुन हो छुट्याउन सक्दैनौँ हो। सिस्टमेटिक कोडमा चाहिँ मेसेज बिट कुन हो चेक बिट कुन हो हामी इजिली छुट्याउन सक्छौँ। क्लियर छ? ल एउटा ओल्ड क्वेसनमा क्वेसन गरौँ त अर्को। ल क्वेसन लेखा त a generator polynomial of 7,4 यसरी 7,4 भने दिएपछि के हो त दिस इज n दिस इज के भनेर बुझ्नुपर्छ है। of 7,4 cyclic code is जेनेरेटर पोलिनोमियल को फर्ममा दिइरा हुन्छ यिनीहरुमा चाहिँ pq plus p plus 1 जुन हामीले जी म्याट्रिक्स लेख्छौँ नि हैन। यो नर्मली जी भनेको हाम्रो इक्वेसनको फर्ममा हुन्छ, कहिलेकाहीँ पोलिनोमियलको फर्ममा पनि दिन सक्छ जेनेरेटर म्याट्रिक्स। ओके जीपी चाहिँ यो छ pq plus p plus 1 छ। फर्स्ट स्टेप obtain the code vector for the code in non-systematic and systematic form with message vector चाहिँ 0101 छ रे ल with message vector 0101 ओके। यसलाई चाहिँ के गरौँ भनिरहेको छ सिस्टमेटिक कोड बाइनरी साइक्लिकको नन सिस्टमेटिक र सिस्टमेटिक कोड के हुन्छ यस्तो गिभन कन्डिसन्समा भनेर सोधिरहेको छ। ओके सो सोलुसनमा जाउँ। यार n भनेको कति छ 7 हो, n के हो नि यो n भनेको 7 के भनेको 4 छ। देयरफोर q भनेको चेक बिट्सको साइज हो, चेक बिट्स नम्बर अफ चेक बिट्स लेख है, नम्बर अफ चेक बिट्स हो यो नि which is equals to n minus के हुन्छ that is 7 minus 4 गर्दाखेरि 3 आयो। ओके अर्को के छ मेसेज कति छ 0101 भनिरहेको छ एन्ड मेसेज भनेको कति छ त मेसेज भनेको जहिले नि अब m3 ल म सर्ट फर्म लेख्छु m2 m1 m0 भन्छौँ। 4 वटा भएकोले चाहिँ m0 देखि m3 सम्म लेखेँ, 5 वटा भने m4 सम्म लेख्नु पर्यो, 3टा भने m2 सम्म लेख्नु पर्यो डिपेन्डिङ अपन m को साइज है। यो क्वेशनमा कति छ त 0101 गिभन छ। अब यसलाई पनि
जीपी पोलिनोमियलमा गिभन भएकोले एमलाई पनि हामी पोलिनोमियलकै फर्ममा लेख्छौँ। त्यही भएर एम यो हो भने एमपी पनि हामी पोलिनोमियलको फर्ममा लेख्छौँ। लेख्ने तरिका के हो त भन्दाखेरि m3 हो भने p पावर क्युब हो, यहाँ 3 भएकोले यहाँ 3 प्लस यहाँ m2 भएपछि p पावर 2 हुन्छ प्लस m1 भएपछि p पावर 1 हुन्छ प्लस m0 भएपछि p पावर 0 p पावर 0 भने कन्स्ट्यान्ट 1 भइ नै हाल्छ। ओके 3 भएकोले क्युब 2 भएकोले स्क्वायर 1 भएकोले 1 नट भएकोले p पावर 0 यहाँ लेखिराख्नु त ल p पावर 0 अन्त which is equals to m3 को भ्यालु कति छ 0 छ, m0 m1 m2 m3 हो 0 भएपछि यसमा राखिराख्नु पर्यो नि दिस इज 0, m2 कति छ 1 छ, m1 कति छ 0 छ, m0 कति छ त 1 छ भनेपछि भ्यालु जो राख्नु कति हुन्छ त m2 को ठाउँमा 1 राख्दाखेरि p स्क्वायर हुने भयो, m0 0 छ 0 इन्टु p भने 0 भइहाल्यो, 1 इन्टु p नट गर्दाखेरि 1 नै भइहाल्छ भनेपछि यो भनेको p स्क्वायर प्लस 1 हो त रहेछ। क्लियर छ mp निकालेको सम्म? यस सर। अनि अर्को गिभन के छ त जीपी गिभन छ, जीपी भने p क्यूब प्लस p प्लस 1 छ। हामीले के पनि गरेका छौँ n के बाट q निकाल्यौं, m गिभनबाट हामीले mp पोलिनोमियलको फर्ममा निकाल्यौं, त्यसपछि जीपी क्वेशनमा गिभन छ। ओके ल अब हाम्रो फर्स्ट काम टु अब्टेन नन सिस्टमेटिक कोड है, टु अब्टेन नन सिस्टमेटिक कोड। आज हामी नन सिस्टमेटिक एउटा निकाल्छौं, सिस्टमेटिक हामी नेक्स्ट क्लासमा गरौँला। टु अब्टेन नन सिस्टमेटिक कोड, नन सिस्टमेटिक कोड निकाल्ने सजिलो छ, के पनि गर्नु पर्दैन। xp इक्वल्स टु एउटा फर्मुला नै छ यसको लागि जीपी इन्टु एमपी अथवा एमपी इन्टु जीपी। मेसेजको पोलिनोमियललाई यो जेनेरेटर पोलिनोमियलसँग मल्टिप्लाई गरेपछि हाम्रो नन सिस्टमेटिक कोड आइहाल्छ। सिस्टमेटिक कोडको केसमा चाहिँ केयरफुली डिजाइन गर्नुपर्छ। यसमा चाहिँ एमपी इन्टु जीपी गरेपछि हाम्रो नन सिस्टमेटिक कोड आइ नै हाल्छ। ओके एमपी भनेको कति छ त p स्क्वायर प्लस 1, जीपी कति छ त p क्यूब प्लस p प्लस 1। ल यो दुईटालाई मल्टिप्लाई गरेर जोड त अब कति आउँछ, मल्टिप्लाई गरौँ त p2 इन्टु p3 गरेर कति हुन्छ p5 हुन्छ, यो इन्टु यो गरेर प्लस इन्टु 1 गरेपछि p क्यूब प्लस p स्क्वायर आउँछ, 1 ले मल्टिप्लाई गर p क्यूब प्लस p प्लस 1 हुन्छ। ल त्यसपछि मलाई ल विप्लवले भनौँ त त्यसपछि के हुन्छ p5 को p5 हुन्छ होला हैन विप्लव? विप्लव छ नबोल्नेहरुको हाजिर गर्दिने है म। विप्लव छ कि छैन? ल p5 भयो भने अब p क्यूब र p क्यूब जोड्दा कति हुन्छ? रञ्जना p क्यूब र p क्यूब जोडेन कति हुन्छ? 2p क्यूब हुन्छ? हैन सर कति हुन्छ त? p क्यूब नै हुन्छ सर। त्यत्रो भने सबै एडिसन के गर्ने मोड 2 अपरेसन 0 गर्ने हुन्छ भने सर। 0 हुन्छ सर 0 यो भनेको के हो 1 मोड 2 विथ यसको 1 हो नि 1 हजुर। अब यहाँ 2 निकाल्यो भने कहाँ हुन्छ भने त्यत्रो भनिरहेको छु। ल यहाँ पो के नभएर p5 हो, यहाँ 1 छ यहाँ 1 छ 1 प्लस 1 प्लस p स्क्वायरमा के पनि छैन, p स्क्वायर एउटा मात्र छ प्लस p प्लस 1 ठीक छ। दिस इक्वल्स टु p5 प्लस 1 प्लस 1 भने कति हुन्छ त 0 हुँदैन? 2 काम हुन्छ बाइनरी कोड भने कि 0 हुन्छ कि 1 हुन्छ। 1 प्लस 1 0 भयो, त्यही भएर p क्यूब सकिहाल्यो p स्क्वायर प्लस p प्लस 1। तिमीले चाहिँ धेरै मेरो यस्तो किसिमको क्वेशन आयो भने त सबैले मिस्टेक गर्छ धेरैले, एक्जाममा त आइरहेकै हुन्छ। ल दिस इज इक्वल्स टु फेरि यसलाई हामीले रिअरेन्ज गर्नुपर्छ, किन त n को भ्यालु कति छ 7 छ नि 7 वटा छ, त्यही भएर हामीले p0 देखि कहाँसम्म लेख्नुपर्छ p6 सम्म लेख्नुपर्छ। n को भ्यालु 7 भएकोले हामीले पोलिनोमियललाई रिअरेन्ज गर्नुपर्छ, p0 देखि कहाँसम्म लेख्नु पर्यो p6 सम्म लेख्नु पर्यो बिकज n इज इक्वल्स टु 7 है। p0 देखि p को पावर 0 देखि कहाँसम्म लेख्नु पर्यो p6 सम्म।
के भन्छ 0 देखि 6 सम्म पावरमा कति हुन्छ 7 वटा टर्म हुन्छ त यसलाई रिअरेन्ज गरौँ छ भने 1 राखौँ छैन भने 0 राखौँ सो यहाँ p पावर 6 मा के पनि टर्म छैन त्यही भएर 0 इन्टु p पावर 6 गर प्लस 1 इन्टु p पावर 5 गर प्लस p पावर 4 को के छ छैन 0 इन्टु p पावर 4 गर प्लस p क्यूब मा के छ छैन 0 इन्टु p पावर क्यूब गर प्लस p स्क्वायर मा छ p स्क्वायर प्लस p मा छ p प्लस 1 p नट मा 1 छ भनेपछि 1 गर सो यहाँबाट देयरफोर x कति आउँछ त ल x को कोएफिसिएन्ट कति आउने रहेछ र p6 को कोएफिसिएन्ट कति हो 0 p5 को कोएफिसिएन्ट कति हो 1 कोड्यो है p5 को कोएफिसिएन्ट 0 p क्यूब सरी p4 है p क्यूब को कोएफिसिएन्ट 0 त्यसपछि p स्क्वायर को कोएफिसिएन्ट 1 यसको कोएफिसिएन्ट 1 यसको कोएफिसिएन्ट कति र 1 1 2 3 4 5 6 7 7 वटा n को भ्यालु 7 भएको हाम्रो नन सिस्टमेटिक कोड चाहिँ यो 0 1 0 0 1 1 1 अब यसमा हेर मेसेज त 0 1 0 1 हो नि अब यो 0 भने यो हो कि यो हो कि हो हेर त कुनै सिक्वेन्सली के आएको छ त हेर त 0 1 0 1 कहीं छ 0 1 0 0 1 1 1 छ अब यति मध्ये मेसेज बिट कुन चाहिँ हो चेक बिट कुन चाहिँ हो हामी पत्ता लगाउन सक्दैनौँ इजिली सक्दैनौँ त्यसको लागि स्पेशल रिसिभरहरू हुन्छ उसले त पत्ता लगाइदिइहाल्छ है मैले देखाएको चाहिँ के छ भन्दाखेरि नन सिस्टमेटिक कोडहरू जेनेरेट गर्ने बेला एमपी इन्टु जीपी गर्ने मल्टिप्लाई गर एड गर्ने बेला मोड 2 अपरेसन फेरि पनि भन्छु मोडुलो 2 अपरेसन गर्ने हो एक्सरिङ 2 आउन थाल्यो भने त सकिहाल्यो फेरि मार्क्स त सट्टै नेगेटिभ गर्न मिल्छ नेगेटिभ हुन्छ कि 0 पाइन्छ 2 ले थाल्यो भने है अनि अर्को के गर्ने के हो त जति रिजल्ट आउँछ अब n को भ्यालु त 7 हो त्यही भएर छ भने एज इट इज राख 1 को फर्ममा छैन भने 0 ले मल्टिप्लाई गरेर कोएफिसिएन्ट त हाम्रो पोलिनोमियल त पुऱ्याइदिनु पर्यो p0 n को भ्यालु 7 भएकोले p0 देखि p6 सम्म जानु पर्यो सपोज n को भ्यालु 6 भएको भए p0 देखि p5 सम्म जानु पर्थ्यो ओके देन हामीले हरेकको कोएफिसिएन्टहरु लेखौं p6 को कोएफिसिएन्ट 0 हो p5 को कोएफिसिएन्ट 1 हो p4 p3 को कोएफिसिएन्ट 0 0 हो p स्क्वायर को कोएफिसिएन्ट 1 हो p को कोएफिसिएन्ट 1 हो र 1 भने कन्स्टेन्ट हो अथवा p नट को कोएफिसिएन्ट 1 हो सो दिस इज आवर नन सिस्टमेटिक कोड बिकज हामीले यसमा x जुन हाम्रो मेसेज सिग्नल छ मेसेज कुन चाहिँ हो र चेक बिट कुन चाहिँ हो हामी यसमा इजिली छुटाउन सक्दैनौँ ल यसमा के छ भने सोधौं के सोध्नु पर्ने छ यसमा कसैलाई श्वेता के छ छैन सर लोक के छ सोध्नु पर्ने छैन सर ल अब आज हामी नन सिस्टमेटिक कोड गर्न थाल्यो के रे सिस्टमेटिक कोड गर्न थाल्यो नि भ्याइदैन अलि टाइम लाग्छ डिभाइड गरेर त्यसमा सब एपेन्ड गर्नुपर्छ आजलाई चाहिँ हामी यही नै छोड्छौं यसको सेकेन्ड पार्ट यो हाम्रो जस्ट के आयो नन सिस्टमेटिक कोड आयो सिस्टमेटिक कोडको पार्ट चाहिँ हामी नेक्स्ट क्लासमा हेर्छौं है तिमीहरुको ट्युजडे र थर्सडेको बिहानको स्लट चाहिँ के छ को बिहानको स्लट चाहिँ अब खाली छ सर ट्युजडे चाहिँ छैन अहिलेलाई थर्सडेको चाहिँ खाली छ थर्सडेको चाहिँ सरलाई सक्दिन भनेको कसको क्लास हो पीसीआर सरको ईएस को ट्युसडे सकेको हैन र कुन छ र ट्युसडे त छ नि उसको छ के अरे अर्गनाइजेसन एन्ड म्यानेजमेन्टको अलिकति बाँकी छ क्या सरको चाहिँ ठिकै छ म कुनै टाइम मिलाएर ल्याउन नि त एक्स्ट्रा क्लास थर्सडे मैले छ सर डिपार्टमेन्टमा पहिले भनेको थिएँ कि लेन्दी छ कोर्स मलाई 4 पिरियडले पुग्दैन भन्दा पनि मान्नु भएन है यस्तो रहेछ कि पहिला त्यहाँ चाहिँ पहिला 2 वर्ष अगाडिदेखि पहिला पढाउने सरहरूले चाहिँ स्लाइडमा पढाउनु रहेछ सुई सुई लाएर अनि 4 पिरियड भयो भने चुप लाएर बसेर रहेछ यो स्लाइडमा पढाएर त कामै छैन यो सब्जेक्टहरु है मलाई चाहिँ अनि पिरियडै पुग्दैन भने थर्सडे छ सर हाम्रो अहिले चाहिँ ट्युसडे चाहिँ थाहा भएन सरको अलिकति बाँकी छ जस्तो लाग्छ मलाई ल ठिक छ थर्सडे हामी चाहिँ नेक्स्ट क्लासमा डिस्कस गरौँला नि त है हुन्छ सर तिम्रो घर बस्ने बेला चाहिँ पढ्ने काम गरे यो आज जुन पढाएको छ नि हेर एकचोटि रिभिजन गर्यो भने क्लियर हुन्छ क्या आज अब अहिले स्किप गरेर छोडेर बस्यो भने पछि तिमीलाई गाह्रो हुन्छ फेरि
ल आजलाई यति गरौँ है त ओके सर, बाई बाई सर।